इस्यु अफ द डेमा स्वागत छ दर्शकवृन्द। आजको इस्यु अफ द डेमा हामीले आगामी आर्थिक वर्षको बजेटको के कस्तो तयारी भइरहेको छ र सरकारले प्रादेशिक संरचनाहरूमा कसरी बजेटको बाँडफाँड गर्नेछ, त्यसरी राजस्व, कर र बजेटको चाहिँ स्रोत साधनको बाँडफाँडका बारेमा नि चर्चा गर्नेछौँ। यतिखेर काठमाडौँको होटल अन्नपूर्णमा नेपाल आर्थिक सङ्घले बजेटको पूर्व सन्ध्यामा अर्थविदहरू, योजनाविद र सरकारी पक्ष र निजी क्षेत्रका उद्योगी व्यवसायहरूसँग छलफलको आयोजना गरिरहेको छ। यसै सन्दर्भमा यति बेला हामीसँग अर्थविद डाक्टर डिलिराज खनाल हामीसँग यतिखेर हुनुहुन्छ कार्यक्रम स्थलमै। म उहाँलाई स्वागत गर्दछु। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँ लामो समयदेखि मुलुकको अर्थतन्त्र नजिकबाट निहालिरहनु भएको छ, बजेट निर्माणमा प्रत्यक्ष संलग्न भएको छ र हरेक वर्ष बजेट आउँछ, आम नागरिकमा जनतामा एउटा आशा हुन्छ, तर बजेटले आम नागरिकलाई सम्बोधन गर्न सकेको देखिएन। हरेक वर्ष अहिले पनि पुँजीगत खर्च हुन सकिरहेको छैन। नागरिकलाई समृद्धि भनिएको छ, विकास भनिएको छ, तर विकास र समृद्धि तल्लो तहसम्म पुग्न सकेको देखिँदैन नि डाक्टर साहब। मैले एकदम तपाईँले सही कुरा उठाउनु भयो, तर एउटा पक्ष अझ त्यत्तिकै महत्त्वपूर्ण पक्ष के हो भने यो जुन समस्याहरूलाई तपाईँले बजेट त्यसको प्रभावकारिताको बारेमा कुरा उठाउनु भयो, पुँजीगत खर्चको हुन नसक्ने त्यसको प्रभावकारिताको बारेमा तपाईँले जुन कुरा उठाउनु भयो त्यो अहिलेको समस्या नभएर विगतदेखि झाँगिँदै आएका समस्याहरू। अब मुलुकमा राजनीतिक स्थिरता भएको छ, 2/3 चाहिने सरकार छ र यसले जुन किसिमको चाहिँ समृद्धि र सुखी नेपालीको एजेन्डा बोकेर अगाडि बढिरहेको छ, त्यस अर्थमा पनि, त्यस सन्दर्भमा पनि, त्यस लक्ष्य प्राप्तिको दिशामा पनि बजेटलाई तपाईँको प्रभावकारी बनाउनु पर्ने आवश्यकता र खाँचो छ। मलाई लाग्छ सरकारले अहिले जुन किसिमको बजेटको तयारी गरिरहेको छ, अझ त्योभन्दा पहिले नीति र कार्यक्रम तुलनात्मक रूपमा केही महत्त्वाकांक्षी पनि आएको, त्यसले तपाईँको बजेटको आकार मात्र नभएर तपाईँले कहाँ कसरी खर्च गर्ने, त्यो खर्चको प्रभावकारिता कसरी बढाउने र अझ त्यसको बटम लाइन भनेकै तपाईँले अहिले भने जस्तो के हो भने पुँजीगत खर्चको आकार बढाउने र पुँजीगत खर्चको लाई चाहिँ ठिक ढङ्गले समयमा खर्च गरेर लक्षित ठाउँमा पुर्याउने, त्यो ढङ्गले जानुपर्ने खाँचो र आवश्यकता छ। र तपाईँले अलिकति अघि चर्चा गरे जस्तो सङ्घीयताले तपाईँको थप चुनौतीहरू त्यतातर्फ थपेको छ। मलाई लाग्छ सरकारले मसिनो गरिकन गृह कार्य गरेर हामीले चाहिने आयोगमा बस्दाखेरि आयोगबाट पनि के सुधार गर्नुपर्छ भनेर हामी त अझ प्रणालीगत रूपमै बजेट खर्चको व्यवस्थापनसँग चाहिँ नि जोडेर हामीले पनि सुझाव दिएका छौँ। मलाई लाग्छ सरकारले चाहिँ नि नयाँ ढङ्गले सुधारका परिवर्तनका भएका समस्याहरूलाई सम्बोधन गर्ने गरिकन बजेट तर्जुमा गरेर चाहिँ नि ल्याउला भन्ने हामी आशा र अपेक्षा गरौँ। हो, जस्तो यहाँले पनि भन्नुभयो 2/3 बलियो सरकार छ होइन, यति ठुलो सरकार छ, बलियो सरकार छ, जसको चाहिँ भनौँ सबै तहमा प्रादेशिक तहमा नि आफ्नो संरचनाहरू छ। यति हुँदै पनि सरकारले विकास बजेट पुँजीगत चाहिँ बजेट खर्च गर्न सकेन जति खर्च गर्नुपर्थ्यो। अहिले चाहिँ हामी हरेक आर्थिक वर्षको आम नागरिकको प्रश्न हो यो, हरेक आर्थिक वर्षको अन्त्यमा चाहिँ जथाभावी तरिकाले विकास निर्माणको बजेट सिद्ध्याउने, खर्च गर्ने, बाँड्ने होइन, भुक्तानी दिने प्रवृत्ति छ। यो यहाँले हिजो चाहिँ मन्त्रालयमा बस्दा, सिंहदरबारमा बसेर पनि हेर्दा, योजना आयोगमा बस्दाखेरि यो प्रवृत्ति देख्नुभयो नि, यो प्रवृत्ति आज पनि सुधार भएन। के कारणले होला यस्तो नियति सधैँ देशले भोगिरहेको? अनि यसलाई त तपाईँको के हो भने त्यो पूर्व शर्तै हो, यसलाई चाहिँ सच्याउनै पर्छ, सुधार गर्नै पर्छ। तपाईँले दोहोरो अङ्कको आर्थिक वृद्धि भन्नुभएको छ, अझ त्यसमा पनि समन्यायिक समावेशितामा आधारित आम जनता त्यो विकासको प्रक्रियामा प्रतिफलमा हिस्सेदार हुन् भन्ने ढङ्गले नयाँ सिराबाट तपाईँ विकासको प्रक्रियालाई अगाडि बढाउने भनिरहनु भएको छ। त्यसो भएर पनि के हो भन्नुहुन्छ भने तपाईँले चाहिँ पुँजीगत खर्चको आकारलाई बढाउने, चालु र अनुत्पादक खर्चलाई चाहिँ घटाउने, नियन्त्रण गर्ने र अनि पुँजीगत खर्च पनि केमा खर्च गर्दाखेरि, कस्तो आयोजना परियोजनामा खर्च गर्दाखेरि तपाईँले बढी प्रतिफल, छिटो प्रतिफल लिन सक्नुहुन्छ भन्ने ढङ्गले चाहिँ नि सच्याएर सुधार गर्नुपर्ने खाँचो छ। अघि मैले भने जस्तो के हो भन्नुहुन्छ भने खर्च गर्न नसक्ने प्रवृत्ति चाहिँ के हो? त्यही कुरामा म आउँदै थिएँ। मुख्य समस्या के हो भन्नुहुन्छ भने कि मैले त्यसैले पनि प्रणालीगत भनेको त्यो के हो भन्नुहुन्छ भने तपाईँले आयोजनाको तर्जुमा गर्दाखेरि नै तपाईँले विस्तृत ठोस कार्ययोजना बनाउने, त्यो भने के हो भने तपाईँले कहिले टेन्डर गर्नुहुन्छ होइन, त्यो टेन्डरको कार्य प्रक्रिया तपाईँले पुरा गरेर कहिले कार्यान्वयनमा जानुहुन्छ,
कार्यान्वयन गर्दाखेरि तपाईँले चुस्त दुस्त ढङ्गले अनुगमन गर्ने अनि त्यसको गुणस्तरलाई पनि मेन्टेन गर्ने गरेर त्यो सिङ्गो प्रक्रियालाई तपाईँले चाहिँ कसरी त्यो कार्ययोजनाभित्र पार्नुभएको हुन्छ भन्ने कुरासँग तपाईँको बजेटको कार्यान्वयनको प्रभावकारिता एकछिनको लागि भन्नुहोस् पुँजी खर्चको समयमा खर्च हुने र त्यसको कार्य प्रभावकारिता कार्यान्वयन प्रभावकारिता जोडिएको छ। तर हामी कहाँ यहाँ कस्तो भयो भन्नु चाहिँ बढी औपचारिक भयो। तपाईँले सयौँ चाहिने परियोजनाहरू यत्तिकै तपाईँले देख्नुहुने स्रोत सुनिश्चितता त्यसपछि बहुवर्षीय ठेक्का प्रणाली भनेर बजेट बाहिरबाट खरबौँको चाहिने तपाईँले बजेट चाहिने छर्नु होइन। त्यसले पनि एउटा बजेटको एउटा न्यूनतम मापदण्डलाई पनि तपाईँले परिपालना गर्नु भएन। बजेटभित्रको एउटा वित्तीय अनुशासनको एउटा परिपाटीलाई पनि तपाईँले पालना गर्नु भएन। र सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने कोही पनि परियोजनाको चाहिने तपाईँको म्यानेजर वा इन्जिनियर वा त्योभन्दा माथि अनुगमन गर्ने व्यवस्थापन गर्ने कोही पनि जिम्मेवार हुनुपर्ने परिपाटीलाई तपाईँले सुनिश्चित गर्नु भएन। त्यो अर्को एउटा पाटो हो भने अर्को अघि मैले कार्ययोजना भने जस्तो ठेक्कापट्टाले के कुरा माग गर्छ तपाईँलाई आपूर्ति होइन बालुवा सिमेन्ट निर्माण सामग्रीहरू त्यो चाहिने जनशक्ति यदि चाहिने कुनै ठाउँमा चाहिँ तपाईँले जग्गा खरिद गर्नुपर्ने हो भने त्यो खरिद गर्ने क्षतिपूर्ति त्यसको कसरी दिनुपर्छ त्यो दिने यी सम्पूर्ण अनि ठिक ढङ्गले समयमा पेमेन्ट गर्ने त्यसको अनुगमन गर्ने यताउता गडबड हुन लागेको छ भने त्यो गडबड हुने कुरालाई चाहिँ रोक्ने यी सिङ्गो परिपाटीलाई बजेटको एउटा अङ्ग बनाएर लिएर जाने तर्जुमा प्रक्रियामा मैले अलिकति सकिहालेँ। र अनि अर्को के हो भन्नुहुन्छ भने हामीले जेठ 15मा बजेट ल्याउने भने किन त्यो के हो भने 45 दिन साउन 1 गतेसम्म 45 दिन बाँकी रहन्छ। त्यो बिचमा सम्पूर्ण अहिले मैले भनेका एउटा ठोस कार्ययोजना बनाउने साउन 1 गतेदेखि एकदमै बजेटभित्रका कार्यक्रमहरूलाई परियोजनाहरूलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने त्यो कुराको एउटा सुनिश्चितता प्रभावकारिता गरेर जानुपर्ने खाँचो र आवश्यकता छ। त्यो नभएको हुनाले पनि यो किसिमको अवस्था देखिएको। यसलाई म यहाँको पोइन्टमा आउँछु, यहाँले भन्नुभएकै कुरामा आउँछु कि जस्तो हामीले साउनमै अख्तियारी दिने होइन चाहिँ आयोजना प्रमुखहरूलाई अथवा विकासको कामहरूलाई भनेका थियौँ। अब यसरी हरेक वर्षको नियति भएको यति बलियो सरकार हुँदा पनि अर्थमन्त्रीको त्यति ठुलो प्रतिबद्धता हुँदै पनि यो काम नहुने प्रवृत्ति कर्मचारी तन्त्रमा हो, ब्युरोक्रेसीले काम गरेन कि अख्तियारी दिएन कि अख्तियारको डरले नै काम गरेन कि बजेटको खर्च भएन कि होइन। एउटा आम नागरिकलाई चाहिँ हरेक वर्ष लाग्छ आर्थिक वर्षको अन्त्यमा मात्रै यसरी काम हुन्छ चाहिँ 10-11 महिना के हुन्छ होइन त डाक्टर साहब। यो हिजो यहाँले कर्मचारी तन्त्र पनि नजिकबाट हेर्नुभएको हुनाले ब्युरोक्रेसीमा यो काम गर्ने प्रवृत्ति नभएको हो कि राजनीतिक प्रतिबद्धता नभएर हो कि के कारण त यो? अब यो दुवै जोडिया छ। राजनीतिक प्रतिबद्धता एक अर्थमा छ, त्यो राजनीतिक प्रतिबद्धतालाई ब्युरोक्रेसीलाई समेत परिचालन गर्दै होइन त्यसलाई एक्सनमा रूपान्तरित गर्ने सुनिश्चित गर्ने प्रत्याभूत गर्नेतिर त्यहाँ ग्याप्सहरू रहे अन्तरहरू रहे। त्यो भने के हो भन्नुहुन्छ भने तपाईँले ठिकै कुरा उठाउनु जेठ 15मा बजेट ल्याउने मात्रै होइन अहिले त साउन 1 गतेदेखि साउन 15 दिनमा तपाईँलाई जहाँ परियोजनामा तपाईँले कार्यक्रममा पैसा छुट्याउनु भएको छ त्यो त्यहाँ निकासी भएर पैसा जान्छ। विगतमा तपाईँले निकासी नभएको हुनाले बजेट आषाढको चाहिने तेस्रो हप्ता वा अन्तिम हप्ता आउने कारणले गर्दाखेरि पनि बजेटहरू ठिक ढङ्गले कार्यान्वयन भएनन्, परियोजना कार्यान्वयन भएनन्, पुँजीगत खर्च भएनन् भन्नुभएको थियो। तर त्यो त त्यहाँ त सचिएन। एक वर्ष यो वर्ष अघिल्लो वर्ष दिएकै हो भन्दा यो सचिएन। त्यसैले पनि के हो भन्नुहुन्छ भने तपाईँले प्रतिबद्धतालाई एक्सनमा भन्न काममा कार्ययोजना बनाएर तपाईँको लागू हुने कुरालाई सुनिश्चित गर्न पर्यो। त्यो सुनिश्चित गर्दाखेरि के हो भन्नुहुन्छ भने समस्या एक ठाउँमा छैन। त्यो देखियो नि जेठ 15मा बजेट ल्याएर पनि समस्याको समाधान भएन। निकासी तपाईँले चाहिँ निकासा पनि टाइममा दिएर पनि समस्याको समाधान भएन भन्दा बित्तिकै समस्या तपाईँको बहुप्रकृतिका छन् वा एउटा ठाउँमा तपाईँले अलिकति सम्बोधन गरेर समस्याको समाधान हुँदैन, अन्तर सम्बन्धित जक्डिएर समस्याहरू आएका छन्। त्यो कार्यक्रम र योजना तहदेखि नै अनि चाहिँ तपाईँको मन्त्रालय तहदेखि नै अनि त्यसपछि कतिपय चाहिँ बजेट तर्जुमाको जुन प्रक्रिया छ त्यो देखि नै कतिपय योजनासँग जोडिएको यी सबै कुराहरूमा तपाईँले आधारभूत रूपमा मैले भन्ने गरेको त्यही हो, आधारभूत रूपमै एक अर्कोसँग सम्बन्धित
होइन जेलिएका जकडिएका अवरोधपूर्ण जुन समस्याहरू छन् तिनलाई सामग्रिकतामा तपाईँले सम्बोधन गरेपछि मात्रै अर्को वर्षदेखि तपाईँले बजेटलाई ठिक ढङ्गले कार्यान्वयन गर्न सक्नुहुन्छ। एउटा पक्ष अर्को जस्तो बजेटमा खर्च हुन सकेन भन्ने कुरा आयो, मैले यहाँको कुरा पनि रोकेँ। अब अर्को कुरा चाहिँ हामी छौँ कि अहिले वामपन्थी पार्टीको सरकार छ, दुईवटा ठुला कम्युनिस्ट पार्टीहरू मिलेर सरकार बनेको छ। बजेटको दर्शन, राजनीतिक दर्शन निजी क्षेत्रले पनि एउटा चाहिँ बेग्लै किसिमले हेरिरहेको छ कि कस्तो बजेट आउँछ र निजी क्षेत्र अझै उत्साहित हुन नसकेको, लगानी अझै आकर्षित नभएको, यद्यपि लगानी सम्मेलन पनि भएको छ, आयोजना गरिएको छ। तर पनि निजी क्षेत्रको लगानीलाई हेर्ने हो र हामीले दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने 4 वर्षभित्रमा भनिएको छ, दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने भनेको छ। अर्को वर्ष त ऐतिहासिक आर्थिक वृद्धि दर हासिल गर्ने भनेको छ। नीति तथा कार्यक्रममा धेरै कार्यक्रमहरू बाँडियो अथवा अर्थविदहरूले सपना बाँडियो पनि भनेका छन्। बजेटको सैद्धान्तिक पक्ष, बजेटको राजनीतिक पाटोलाई केलाउने हो भने अलिकति आशंका पनि गर्न थालिएको छ नि त। होइन, बजेटको मलाई लाग्छ सैद्धान्तिक पाटो, दर्शनको पाटो अथवा लक्ष्यको पाटोलाई तपाईँले हेर्नुभयो भने मलाई लाग्छ त्यसमा आशंका गर्नुपर्ने ठाउँ छैन। त्यो तपाईँको अस्ति मात्रै लगानी सम्मेलन सरकारले जसरी गर्यो, विभिन्न कानुनहरू, वैदेशिक चाहिने लगानीसँग प्रविधिसँग सम्बन्धित कानुन, होइन, तपाईँ निजी चाहिने सार्वजनिक क्षेत्रको चाहिने साझेदारी सम्बन्धी कानुन, त्यसपछि आएर यो चाहिने तपाईँको यो आर्थिक क्षेत्र, होइन, विशेष आर्थिक क्षेत्र सम्बन्धी कानुन र अझ थप कानुनहरू चाहिनेमा सुधार गर्ने जुन प्रक्रियामा सरकार अगाडि बढिरहेको छ र त्यसले चाहिँ के देखाउँछ भने सरकारले स्वदेशी लगानीकर्ता मात्रै नभएर विदेशी लगानीकर्तालाई पनि यहाँ चाहिँ स्वागत गर्न तयार छ र उनीहरूले नाफा आर्जन गर्ने, आफ्नो नाफालाई आफ्नो इच्छाअनुसार यहाँ राख्ने वा पठाउने त्यो किसिमको पूर्ण स्वतन्त्रता छ भन्ने कुराको प्रत्याभूत चाहिँ सरकारले गरेका छ। त्यसो भएर पनि मलाई के लाग्छ भन्नुहुन्छ भने कता कहिलेकाहीँ राज्यले बढी हस्तक्षेप गर्ने, नियन्त्रण गर्ने, नियन्त्रणमुखी परिपाटीमा जान्छ कि भन्ने कुराबाट पनि अलिकति आशंका गर्ने गरिएको थियो। तर तपाईँले कानुनलाई नै हेर्नुहोस् न। म यहाँनिर गरेँ, राज्य अलिक नियन्त्रणमुखी पो भयो कि भन्ने कुरा पनि छ। जस्तो अहिले विभिन्न कानुनहरू निजी क्षेत्रको स्वतन्त्रता, लगानीको स्वतन्त्रता अथवा भनौँ न अहिले जुन कुराहरू विधेयकहरू आइरहेको छ, मिडियाका पनि विधेयकहरू आइरहेको छ, नागरिकको स्वतन्त्रतामा पनि कता अङ्कुश लाउन खोजिएको, जसको सम्बन्ध लगानीतिर होला, आर्थिक विकासतिर होला, भोलि निजी क्षेत्रलाई पनि अलिकति सङ्कुचनमा राख्न खोजिएको भन्ने एउटा आशंका त गरिएको छ। होइन, कुनै पनि हिसाबले हाम्रो संविधानले, हाम्रा कानुनहरूले जुन किसिमको व्यवस्था गरेका छ, होइन, हामी त नेपाललाई चाहिँ नि कमन मार्केट, सिङ्गल कमन मार्केटको रूपमा हामी ट्रिट गरेका छौँ। तपाईँले कुनै एउटा चिजदेखि दिएर अर्को चिज, एउटालाई कुनै एक ठाउँबाट अर्को ठाउँमा लगानीलाई तपाईँले निर्वाध रूपमा एक ठाउँबाट अर्को ठाउँमा जान दिनुपर्छ भन्ने तपाईँसँग संविधानको कानुनी व्यवस्थाहरू छ। त्यसले तपाईँलाई हरेक नागरिक चाहिँ नि तपाईँको व्यवसाय गर्न, उद्योग गर्न, लगानी गर्न स्वतन्त्र छ भन्ने कुराको प्रत्याभूत गरेका छ। कतिपय कुराहरूमा चाहिँ अलिकति कर्तव्यलाई पनि सम्झनुपर्ने कुराहरू कतै भएको हुन सक्छन्, एउटा पाटो। दोस्रो के हो भन्नुहुन्छ भने नवराजी तपाईँले विचारै गर्नुपर्ने हामीले कुरा के हो भने हामीले देख्यौँ नि ठेक्का पट्टामा कहाँसम्मको विकृति हामीले देख्यौँ। अहिले पनि तपाईँको समानान्तर अर्थतन्त्र मान्छेहरूले 40% भन्दा बढी छ भनेर मान्छेहरूले भनिरहेछन्। तपाईँको अवैध धन्दा चाहिँ नेपालमा मौलाइरहेको छ भनिरहेछन्। लगानी वा पुँजी चाहिने ओसार फ्रीली चाहिने अन्डर करेन्ट चाहिने ओसार पसार भइरहेको छ भने हरेक ठाउँमा तपाईँले हेर्नुभयो भने विकृति र विसङ्गतिहरू एक प्रकारले भन्छ नि त्यो सुविधालाई, त्यो नियमलाई आफ्नो पक्षमा क्याप्चर्ड भन्छ नि, नियन्त्रण गर्ने र दुरुपयोग गर्ने जुन परिपाटी छ त्यसलाई केही हदसम्म तपाईँले व्यवस्थित गर्नुपर्ने, सञ्चाउनु पर्ने र एउटा भन्नुहोस् न एउटा स्वस्थ परिपाटीलाई अगाडि बढाउनु पर्ने खाँचो छ। त्यो अर्थमा चाहिँ जसलाई अलिकति स्वस्थ प्रतिस्पर्धामा जाऊ भनेर नियम र कानुनमा भन्दा अप्ठ्यारो परेकोले पनि कतिपयले कमेन्ट गर्न सक्छन्। तर पनि आधारभूत रूपमा म फेरि पनि दोहोऱ्याएर भन्छु, अहिलेको संवैधानिक व्यवस्था, कानुनी व्यवस्था सरकार जसरी अगाडि बढिरहेको छ त्यसले निजी क्षेत्र चाहिँ नि सङ्कुचित हुनुपर्ने वा सङ्कुचनमा जानुपर्ने भन्दा पनि निजी क्षेत्रलाई तपाईँले दोहोरो अङ्कको आर्थिक वृद्धि भने त नवराजी सबभन्दा पहिलो पूर्व शर्त भनेकै ठुलो आकारको चाहिँ तपाईँको लगानी चाहियो। लगानीभित्र पनि के हो भने तपाईँको 20 देखि 25% सरकारले लगानी गर्ला,
वा एट द मोस्ट चाहिँ 30% सरकारले गर्ला, 70% त तपाईँले चाहिँ नि निजी क्षेत्रबाट गर्नुपर्ने हुन्छ। अझ मलाई लाग्छ जुन किसिमको चाहिँ नि विदेशी लगानी तपाईँले नेपालमा भित्राउने भन्नुभएको छ, त्यो हिसाबले त मलाई लाग्छ 70% भन्दा अझ बढी लगानीको आकार चाहिँ नि निजी क्षेत्र होइन हुन्छ। निजी क्षेत्र सङ्कुचन भन्ने त त्यहाँ प्रश्नै आएन। निजी क्षेत्र त्रसित हुनुपर्ने अवस्था छैन कुनै हालत। त्रसित भन्दा पनि उत्साहित हुने गरिकन जानुपर्छ भन्ने मलाई लाग्छ। अब अर्को एउटा कुरा, जुन हाम्रो राजस्वको लक्ष्य जुन रूपमा थियो, त्यो राजस्वको लक्ष्य जुन रूपमा हासिल हुनुपर्ने त्यो हुन सकेन। अर्को एउटा पक्ष र हाम्रो आयातमुखी अर्थतन्त्र चाहिँ अगाडि बढ्यो होइन, र जस्तो रेमिटेन्सले मुलुकको अर्थतन्त्र चलिरहेको छ, राजस्वको दायराहरू बढ्न सकेन कि हामी आयात गर्छौँ र त्यही भन्सारको चाहिँ राजस्वले मुलुक त चल्दैन होइन। एकदमै अहिलेको सबभन्दा हाम्रो मुख्य चुनौती पनि त्यही हो। तपाईँ उच्च दिगो आर्थिक वृद्धि समृद्धि, जहाँ सुखी नेपाली सहितको भन्नुभयो भने त अहिलेको हाम्रो विकासको भन्नुहोस्, यो आर्थिक अर्थतन्त्रको चलायमान जसरी तपाईँले गराइरहनु भएको छ नि, तपाईँले उल्लेख गरेको रेमिटेन्स, आयात, उपभोग, अनि केही सहरमुखी, अनि अलिअलि ट्रिकल डाउन भएर अलिअलि जनताले पाउने, अब त्यो किसिमको बाटोबाट, त्यो किसिमको तपाईँको लगानी वा खर्च गर्ने वा आर्थिक गतिविधि सञ्चालन गर्ने परिपाटीबाट तपाईँ उच्च दिगो र त्यो सबै नेपाली खुसी हुने प्रवृत्तिको अर्थतन्त्रलाई अगाडि बढाउन सक्नु एकदमै। त्यसो भएको हुनाले पनि त्यसमा पुनर्संरचना हाम्रा आन्तरिक जस्तो कृषि भन्नुहोस्, उद्योग भन्नुहोस् होइन, त्यसपछि पूर्वाधार ऊर्जा भन्नुहोस्, पर्यटन वा कतिपय सेवा क्षेत्र, तपाईँले चाहिँ मलाई लाग्छ शिक्षा स्वास्थ्यमा पनि तपाईँले हब बनाएर होइन विदेशीहरूलाई तपाईँले आकर्षित गर्न सक्नुहुन्छ। अर्को त्यत्तिकै महत्त्वपूर्ण भनेको प्रविधिको क्षेत्र, त्यसमा ज्यादै प्रमिजिङ चाहिँ नि नेपालको सन्दर्भमा छ भन्ने मलाई लाग्छ। प्रतिस्पर्धी वा लाभ वा अवसरको हिसाबले भन्दा बित्तिकै त्यो ढङ्गले नयाँ सिराबाट अर्थतन्त्रलाई पुनर्संरचना गर्नेतिर अगाडि बढ्नुपर्छ। तपाईँले झट्टै एकैचोटि त्यो गर्न सक्नुहुन्न। सरकारको लगानी वा पुँजीको जुन किसिमको अहिलेको खर्च गर्ने तौर तरिका र परिपाटी छ, त्यसमा पनि तपाईँले चेन्ज गर्नु पऱ्यो। प्राधिकरणलाई नयाँ ढङ्गले जानु पऱ्यो। पुराना परियोजनाहरू काम नलाग्ने, तपाईँको बालुवामा पानी खनाए जस्ता छन्, तिनले ठिक ढङ्गले जान्छन् भने तिनलाई स्ट्रिमलाइन गर्ने, नभए तिनलाई खारेज गर्ने। नयाँ होइन जो उत्पादनशील छन् होइन, अर्थतन्त्रलाई उत्पादनशील ढङ्गले अगाडि बढाउन सक्छन्, तिनलाई चाहिँ तपाईँले त्यतापट्टि निजी क्षेत्रको पनि लगानीलाई उत्पादनशील क्षेत्रतर्फ उन्मुख गर्नु पऱ्यो विदेशी लगानीसहित। भन्दा बित्तिकै त्यो नयाँ ढङ्गले निजी क्षेत्रको लगानीलाई सुरक्षाको पनि एउटा चाहिँ आवाज उठिरहेको छ, सुरक्षित हुनुपर्छ भन्ने कुरा पनि छ। हो, एक्ज्याक्टली। तपाईँको निजी क्षेत्रको त मूल कुरा के हो भने तपाईँको लगानी वातावरण हुनु पऱ्यो पहिलो कुरा, अनि तपाईँले मुनाफा कमाउने चाहिने र मुनाफा जति कमाउनुहुन्छ त्यो मुनाफा सुरक्षित हुने, र अनि तपाईँको उद्योग व्यवसाय लगानी पनि अरू हिसाबले होइन सेक्युरिटीको हिसाबले चाहिँ सुरक्षित हुने कुरालाई चाहिँ प्रत्याभूत गर्नुपर्छ। त्यतापट्टि चाहिँ नि मलाई लाग्छ अझ थप चाहिँ सचेतनतापूर्वक सरकारले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। डाक्टर साहब, अर्को एउटा प्रश्न, अहिले मुलुक प्रादेशिक संरचनामा गएको छ, यहाँ पनि विभिन्न प्रदेशमा गएर आउनु भएको छ, देख्नु भएको छ कि अब सांसदहरूले पनि आफ्नो निर्वाचन क्षेत्रलाई बजेट चाहियो भनेका छन्, 10 करोड रुपियाँ मागिरहेको अवस्था छ। भनेपछि प्रदेशका सांसदहरूलाई पनि रकम दिनै पर्यो। उता गएर चाहिँ स्थानीय तहका मेयर उपमेयर वडाध्यक्षसम्म पनि साधन स्रोत चाहिन्छ। यो बजेट त सीमित छ, स्रोत साधन छैन। अहिले अर्थविदहरूले यति धेरै रकम कहाँबाट ल्याउँछौ भनेर सरकारलाई प्रश्न गरेको अवस्था छ। अब यो प्रादेशिक संरचनामा जाँदा चाहिँ अहिले पनि सङ्घीय संसदहरूले चाहिँ आफै आफ्नो निर्वाचन क्षेत्रलाई पनि पैसा मागिरहेको अवस्था छ। यहाँलाई लाग्दो होला कि यति ढुकुटीमा थोरै रकम छ तर धेरै ठाउँ बाँड्नु छ र नीति तथा कार्यक्रममा धेरै सपनाहरू पोखिएका छन् भनेपछि हामीसँग क्षमता कम छ नि त डाक्टर साहब होइन? यहाँ मैले भर्खरै पनि म प्रदेश नम्बर 1 का केही जिल्लाहरूमा त्यसभित्र पनि कतिपय जनप्रतिनिधिहरूसँग चाहिँ मेयर उपमेयर होइन अध्यक्ष त्यसपछि चाहिँ नि उपाध्यक्ष लगायत होइन वडा अध्यक्षहरूसँग मसिनो गरिकन अन्तर्क्रिया गरेर आएको छु। र मलाई लाग्छ वास्तवमा राजस्व जुन सम्बन्धी अधिकार जुन छ त्यसलाई उपयोग गर्ने, खर्चको जुन अधिकार छ त्यसलाई उपयोग गर्ने, र अझ सबभन्दा समस्या के देखियो भने प्राविधिक र संस्थागत क्षमता ज्यादै कमजोर छ। त्यसो भएको हुनाले पनि एकातिर कस्तो भएछ भन्नुहुन्छ भने जुन आयो नि जथाभावी कर लगायो भन्ने, अब तपाईँको कर लगाउनको निम्ति त तपाईँले करको आधार के हो भन्ने चाहियो होइन, मूल्याङ्कन तपाईँले गर्नु पर्यो, रेट के लगाउने भन्ने हुनु पर्यो, कसले गएर चाहिँ त्यो ट्याक्स उठाउने होइन,
कम्प्लायन्सको हिसाबले ट्याक्स उठाउने पनि ट्याक्स तिर्ने पनि त्यो भर्चुअली त्यो तपाईँको नभएको अवस्थामा धेरै ठाउँमा के भएछ भने हिजो जसरी लगाउने गरे त्यसमा कसैले 10%, कसैले 20% र कुनै कुनै ठाउँमा अलिकति गलत ढङ्गले पनि, जस्तो सम्पत्ति करमा वा अहिले मैले देखेँ मलाई अचम्म लाग्यो त्यो के हो भन्नुहुन्छ भने हरेक कृषिजन्य वस्तुहरूमा, कृषि उपजहरूमा तपाईँको कर लगाइरहेछ। अनि त्यसपछि आएर निर्यात कर भनेर चाहिँ हरेक तपाईँले निर्यात गर्ने, त्यो निर्यात भने चाहिँ तपाईँको पुरा विदेशमा मात्रै होइन, एउटा चाहिँ तपाईँको जिल्लाबाट अझ कतिपय सवालमा त एउटा तपाईँको चाहिँ यो पालिकाबाट अर्को पालिकामा अर्को जिल्लामा पठाउँदाखेरि चाहिँ तपाईँले कर लगाइरहनु भएको छ भन्दा बित्तिकै यसले चाहिँ उद्योग व्यवसायलाई अगाडि बढाउनेतिर चाहिँ प्रोत्साहित गर्दैन। र मैले जस्तो खर्च अधिकार भने पनि खर्च अधिकारको प्रयोग गर्दा तपाईँले कृषिको व्यवसायीकरण कसरी गर्ने, हामी त औद्योगिक ग्रामको अहिले कुरा गरिरहेछौँ, उद्योगलाई कसरी प्रवर्धन गर्ने, तिनलाई जोडेर अनि पूर्वाधारलाई पनि जोड्ने, बजारलाई पनि जोड्ने, प्रविधिलाई पनि जोड्ने गरेर तपाईँ एउटा सन्तुलित ढङ्गले अगाडि जानुभयो भने हुन्छ। त मैले यहाँ तपाईँले भनेको कुरामा मैले अलिकति भन्न खोजेको के हो भने प्रदेशहरूले पनि पैसा भने जथाभावी रूपमा चाहिँ कर उठाइरहेको होइन, राजस्व उठाइरहेको, जसले गर्दाखेरि निजी क्षेत्र चाहिँ आतङ्कित भएको भन्ने कुरा विगतमा नै आएको छ। जस्तो यसरी चाहिँ भनौँ न प्रदेश र स्थानीय तहहरूले आफ्नै ढङ्गबाट कर उठाउने होइन, अनि उद्यमीहरू लगानीकर्ताहरूले चाहिँ भनौँ न कर तिर्न हामी सक्दैनौँ भन्ने यो अवस्थाले एकातिर प्रदेश पनि धान्नुपर्ने अवस्था छ, अर्कोतिर स्थानीय तह पनि चलाउनु पर्ने अवस्था छ भनेपछि र उद्योगिक व्यवसायहरू चाहिँ हामी कर तिर्न सक्दैनौँ भनेको अवस्था पनि छ। यो अवस्थामा कसरी चाहिँ हामी समृद्धि ल्याउन सक्छौँ? मलाई के लाग्छ भन्नुहुन्छ भने सम्भावनाको हिसाबले तपाईँको सबभन्दा बलियो तपाईँले पालिकाहरूलाई नै बनाउनुपर्छ। उनीहरूको राजस्व चाहिने सम्बन्धी जुनहरूको कर सम्बन्धी अधिकार हो त्यसलाई सही ढङ्गले सही ठाउँमा प्रयोग गर्ने र जहाँ बढी कर उठ्न सक्ने सम्भावना छ त्यहाँ बढी उठाउने। यसरी कतिपय सन्दर्भमा चाहिँ मनपरी ट्याक्स उठाउँदाखेरि पनि त तपाईँको टोटल कलेक्सन त धेरै हुन सकेको छैन भन्दा बित्तिकै सम्भावना कहाँ छ, जनतालाई करको भार बढी नपर्ने, तपाईँले कर दिइसकेपछि त त्यसको लाभ चाहिँ के हुन्छ भनेर लाभ प्राप्त गर्ने भयो भने न मान्छेले कर तिर्ने हुन्छ। त्यो एउटा पक्ष भयो भने अर्कोतिर तपाईँले जुन खर्च गर्नुहुन्छ नि होइन, अथवा खर्च अधिकारसँग सम्बन्धी विभिन्न विकास निर्माण काम गर्नुहुन्छ, त्यो विकास निर्माणले जनतालाई सँगै उद्योग र व्यवसायलाई पनि प्रवर्धन गर्ने गरिकन त्यो सामग्रिकतामा जानेर र केन्द्रले चाहिने जुन अधिकार दिने हो त्यो प्रदेशलाई दिने अधिकार प्रदेशलाई दिने, अनि त्यसपछि तल दिने अधिकार अझ ठोस रूपमा चाहिने दिने र अघि मैले भने जस्तो प्राविधिक र संस्थागत क्षमता बढाउने र त्यो अधिकार अनुरूप संविधानसँग नबाजिने गरिकन, कानुनसँग नबाजिने गरिकन तपाईँले त एकल कर प्रणालीभन्दा अर्को ठाउँमा जानै हुँदैन। अनि त अर्को कुरा के हो भन्नुहुन्छ भने तपाईँले त निर्वाध रूपमा कहीँ पनि कुनै किसिमको चाहिने छेकावट नगरिकन चाहिँ तपाईँको व्यवसाय गर्ने, लगानी गर्ने चाहिने छुट त संविधान र कानुनले दिएको छ भन्दापछि त्यसभित्र रहेर सम्भावनाको आधारमा अगाडि जानको निम्ति होइन प्रदेश पनि त्यही अनुशासनमा त्यही डिसिप्लिनमा रहनु पर्यो, केन्द्रले पनि त्यो माथि होल्ड गर्ने परिपाटीलाई अन्त गर्दै साधारण चालु खर्च अहिले जसरी बढिरहेको हामी देख्छौँ नि त्यसलाई एउटा निश्चित मापदण्ड गुडाएर नियन्त्रण गर्ने, अनि पालिकादेखि नै चाहिँ नि तपाईँको विकास लगानी पुँजीगत खर्च बढाउने गरिकन उनीहरूको क्षमता बढाउँदै कतिपय कानुनको अझै पनि चाहिँ नि ग्याप छ, ती कानुनको ग्यापलाई पनि पुरा गर्दै हामी अगाडि गयौँ भने मलाई लाग्छ अरू 2 वर्ष करिब केही चाप केन्द्रलाई तल रिसोर्स पठाउनेतिर होला, तर क्रमशः तपाईँको पालिकाको अनि प्रदेशको चाहिँ नि क्षमता, तपाईँको कर लिने क्षमता, खर्च गर्ने क्षमता होइन, त्यो बजेट बढाउने क्षमता बढ्दै गइसकेपछि त्यसले आम रूपमा मुलुकमा नयाँ ढङ्गले तिनै तहबाट समृद्धिको मार्गमा ठुलो योगदान पुग्न सक्छ भन्ने मलाई लाग्छ। अहिले पनि यो बजेटभन्दा बाहिर गएर खर्च गर्ने प्रवृत्ति छ नि, यहाँले पनि जुन कुरा उल्लेख गर्नुभयो, सङ्केत गर्नुभयो, यो वित्तीय पारदर्शिता हामी कहाँ छैन, जथाभावी तरिकाले खर्च गर्ने, हरेक मन्त्रालयले आफ्नो आफ्नो तरिकाले खर्च गर्ने अन्तिममा गएर र अनिखेरि रकमान्तर गर्ने प्रवृत्ति निकै छ र राजनीतिक पहुँच भएका बलिया नेताहरूले आफ्नो निर्वाचन क्षेत्रमा पैसा लिएर जाने, बजेट बाँड्दिने लोकप्रिय हुनको लागि, किनभने भोलि निर्वाचनमा जानुपर्ने अवस्था छ। आज सांसदहरूले जुन रूपमा रकम मागिरहेको अवस्था छ त्यो हेर्दा डर लाग्दैन र? वास्तवमा यो चाहिँ चिन्ताकै विषय हो, किनभने एकातिर तपाईँ संहिताको कुरा गर्ने, सबै अधिकार चाहिने, अझ स्थानीय तहको अधिकार, स्थानीय विकास निर्माणका कामहरू चाहिने स्थानीय तहले गर्ने र अलिकति भन्नुहोस् न अलि धेरै भयो अलि जिल्लासँग वा
धेरै पालिकाहरूसँग जोड्ने भयो भने त्यो प्रदेशले गर्ने जुन किसिमको तपाईँले संवैधानिक अधिकारको तपाईँले व्यवस्था गर्नुभएको छ त्यस अनुरूप तपाईँले सांसदलाई तपाईँको अहिले जुन माग भइरहेछ त्यो किन चाहियो हैन त्यो किन चाहियो त्यो त एउटा संघीयताको अहिले जुन हिसाबले हामी पालिकालाई समग्र विकासको एउटा मेरुदण्ड आधार बनाएर अगाडि जाने भनेर जुन बाटोमा डिस्कोर्समा हामी अगाडि बढ्न खोजिरहेछौँ त्योसँग यो बाजिन्छ। त्यसो भएर कुनाल पनि मलाई के लाग्छ भन्नुहुन्छ भने यो बढाउनेतिर बिल्कुल चाहिँ नि उत्साहित गरिनु हुँदैन निरुत्साहित गरिनुपर्छ हैन। सांसदहरूले ठेक्कापट्टा गर्ने कि अथवा विधायिकाको काम गर्ने अथवा नीति नियमहरू बनाउने यो जस्तो सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रमा पैसा लानलाई जुन खरो होल्डबाजी गरेको देखियो नि हरेक पार्टीमा हैन त्यो अवस्था हेर्दाखेरि सांसदहरू विधायिकाको लागि हुन् कि अथवा कुनै ठेक्कापट्टा अथवा ठेकेदारसँग मिलेर काम गर्ने हुन् अथवा विकास निर्माणका जिम्मा लिएर अगाडि बढ्ने हुन्। हामी स्थानीय तह पनि भनिरहेछौँ प्रादेशिक तह पनि भनिरहेछौँ विकास निर्माणको काम गर्ने संयन्त्रहरू पनि बनिसकेको अवस्था छ भनेपछि हरेकलाई बजेट बाँड्नुपर्ने अवस्था छ। अनि हाम्रो चाहिँ नि एउटा हुन त हाम्रा जस्ता विकासशील देशहरूमा धेरै ठाउँमा चाहिँ नि यस्तो परम्परा अब गलत भन्नुहोस् कि ठिक भन्नुहोस् अब के भन्ने हो हैन के छ भने तपाईँको नीति नियम त एकापट्टि नै भयो तर सांसद भन्दा बित्तिकै जनप्रतिनिधि भन्दा बित्तिकै उसको मूल फङ्सन मूल कार्य भनेकै विकास निर्माणको काम हो भनेर चाहिँ नि त्यो जोडिएको अवस्था छ। त्यो संस्कारलाई त्यो प्रवृत्तिलाई हामीले हुर्कायौँ र त्यसलाई अझ थप रूपमा अहिले चाहिँ नि हुर्काउने चाहिँ नि काम भइरहेको छ। त्यसैले अलिकति डाइभर्ट गर्ने र हामी एउटा नयाँ नेपालको नयाँ अभ्यासको नयाँ राजनीति चाहिँ नि एउटा सिस्टमतिर गइरहेछौँ तर हाम्रा सबै कार्यशैलीहरू तौर तरिकाहरू संस्कार प्रवृत्तिहरू पुरानै छन्। यसलाई एउटा एट ए पोइन्ट अफ टाइम चाहिँ नि यसलाई ब्रेक गरेर मलाई लाग्छ सांसदहरूलाई नीति निर्माण गर्ने नीति निर्माण र वा भन्नु न एकछिनको लागि जस्तो बजेट आयो बजेट ठिक ढङ्गले खर्च भयो कि भएन जुन ठाउँमा परियोजना तपाईँले चाहिँ को लागि बजेट छुट्याउनु भएको छ कार्यक्रममा पैसा छुट्याउनु भएको छ त्यो ठिक ढङ्गले खर्च भयो कि भएन भनेर त्यही मात्रै पनि तपाईँले प्रभावकारी नीति ठिक ढङ्गले लागू भयो कि भएन तपाईँले तिनै तहमा एक्सनको लागि भन्नुहोस् कार्यक्रमहरू ठिक ढङ्गले कार्यान्वयन गए कि गएनन् साधनको ठिक ढङ्गले सदुपयोग भयो कि भएन काम गुणस्तरीय भयो कि भएन टाइम बाउन्ड हिसाबले काम भयो कि भएन भनेर तपाईँले त्यो अनुगमन गर्ने र अनि त्यहाँ जहाँ गल्ती भएको छन् तिनलाई सच्याउने एउटा मेकानिजममा सांसदले योगदान गर्ने हो भने सांसदको भूमिका कति चाहिँ नि प्रभावकारी र राम्रो होला। त्यसो भएर पनि यो परम्पराबाट माथि उठ्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो यति बेला 2/3 सरकार छ कम्युनिस्ट पार्टीको सरकार छ हैन तर बजेटभन्दा बाहिर गएर खर्च भइरहेको छ र बजेटभन्दा बाहिर गएर खर्च गर्नु पनि भ्रष्टाचार हो कि होइन? एकदमै तपाईँले अघि मैले छुट्याएँ त्यो बडा सबभन्दा अहिलेको अहम प्रश्न हो। जस्तो यो वर्षको सरकारको श्वेतपत्रमा 8 खरबको हैन बजेट बाहिरको सरकारको दायित्व छ भन्ने कुरा आइरहेको थियो। त्यो भने तपाईँले भनेकै कुरासँग जोडिन्छ। हामी आयोगमा छँदाखेरि बडो मसिनोसँग हामीले हेऱ्यौँ स्रोत सुनिश्चितता स्रोतै छैन स्रोत सुनिश्चितता फेरि जसले स्रोतको व्यवस्था गर्नुपर्ने स्रोत छैन भने त्यो नियन्त्रण गर्नुपर्ने संस्था अथवा अर्थ मन्त्रालयले नै तपाईँको स्रोत सुनिश्चितता भनेर लेखेर दिने अनि बहुवर्षीय ठेक्का पट्टाको नाउँमा त्यो भइसकेपछि अटोमेटिकली चाहिँ तपाईँले बजेट छुट्याउनु पर्ने कार्यक्रममा राख्नुपर्ने कुनै छलफल गर्न पनि नपर्ने हो ठिक छ कि छैन भनेर तपाईँले आर्थिक सामाजिक रूपमा त्यो ठिक छ कि छैन भनेर गर्न पनि नपर्ने। अर्को तपाईँले भनेको के हो भन्नुहुन्छ नि यस्तो रहेछ तपाईँको प्रायोजित रूपमा डेलिबरेटली तपाईँको लमसम कुनै एउटा शीर्षकमा पैसा राख्ने अनि तपाईँको वर्षको करिब 1.5 महिना अगाडि अन्तिमतिर चाहिँ त्यो रकमान्तर गरेर अनि मनपरी ढङ्गले खर्च गर्ने र हामीले हेऱ्यौँ यस्तो चाहिँ बिरलै हुन्छ होला। के देखियो भन्नुहुन्छ भने कुल पुँजीगत खर्चको तपाईँको 35 देखि 40% तपाईँको आर्थिक वर्षको अन्त्यममा चाहिँ खर्च हुन्छ। तपाईँले कल्पना गर्नुहोस् त्यो खर्च कसरी हुन्छ होला यतिसम्म कि तपाईँको अन्तिम हप्ता तपाईँले चाहिँ पेमेन्ट चेकको पेमेन्ट गर्न हुन्न भन्नुहुन्छ भन्ने तपाईँले व्यवस्था गर्नुभएको छ अनि त्यसपछि आएर चाहिँ आषाढ मसान्तमा कुल बजेटको 20% चाहिँ भन्दा बढी खर्च गर्नु हुँदैन भनेर तपाईँले व्यवस्था गर्नुभएको छ तर तपाईँले वर्षको चाहिँ आर्थिक वर्षको अन्तिम महिनाको अन्तिम दिन तपाईँले अरबौँको चाहिँ चेक काट्नु भएको छ भन्दा बित्तिकै यो जुन किसिमको सुनिश्चितता यो बहुवर्षीय ठेक्का त आवश्यक छ तर त्यसलाई जुन ढङ्गले दुरुपयोग गरिएको छ त्यो दुरुपयोग गरेर अनि गलत ढङ्गले चाहिँ रकमान्तर गर्ने जुन परिपाटी छ त्यो अन्त नगरिकन तपाईँले बजेटरी परिपाटीलाई
चुस्त दुरुस्त व्यवस्थित प्रभावकारी बनाउन सक्नुहुन्न भन्ने मलाई लाग्छ। बजेटमा यहाँ जुन कुरा उल्लेख गर्नुभयो भ्रष्टाचार यसरी भइरहेको छ कि बजेटभन्दा बाहिर गएर खर्च गर्ने यहाँले भन्नुभएको छ। हरेक आर्थिक वर्षको अन्तिम हप्तामा अन्तिम सातामा र बेलुका राति पेमेन्टहरू लिएर जाने त्यो प्रवृत्ति छ नि होइन। त्यस्तो अवस्था देख्दा त दिक्क पनि लाग्छ। यति हामी राजनीतिक परिवर्तन भइसक्यो, मुलुकले एउटा सङ्घीयताको बाटो लिइसक्यो, तर पनि हाम्रो मानसिकता केन्द्रीकृत छ, हाम्रो काम गर्ने प्रवृत्ति सोचाइमा सुधार आएन भनेपछि आम नागरिकले धेरै पटकको बजेट निर्माणमा यहाँ संलग्न रहनुभयो, बजेट हेर्नु पनि भयो, चिरफार पनि गर्नुभयो, अर्थमन्त्री बजेट बनाउँदै हुनुहुन्छ, दबाबमा पनि हुनुहुन्छ भन्ने कुरा सुनिन्छ। बलिया नेताहरूको भागमा बढी बजेट हालिदिनु पर्ने अवस्था होला भनेपछि यसरी हरेक प्रवृत्ति उइरह्यो भने जनताले सोचे जस्तो समृद्धि र प्रधानमन्त्रीज्यूले भन्नुभएको छ समृद्ध नेपाल सुखी नेपाली कसरी हुने? होइन, अघि मैले भनेको कुरालाई म दोहोऱ्याउँ नवराजी, त्यो के हो भन्नुहुन्छ भने परिपाटीमा जानु पर्यो, परिपाटीमा जानु पर्यो। र अर्को के हुनु पर्यो भने जस्तो आफ्नो गाउँ आफै बनाऊँ भनेर एउटा कार्यक्रम राखेपछि तपाईँको कुनै पूर्वको इलामको एउटा गाउँमा पैसा पर्ने अनि पश्चिम महाकालीको वा जुम्लाको कुनै चाहिने पालिकामा पैसा नपर्ने त अवस्था त भएन नि। भन्दा बित्तिकै तपाईँको प्रोग्रामलाई यसरी तपाईँले डिजाइन गर्नु पर्यो जसका कारणले त्यसको लाभ चाहिँ नि अझ जहाँ पछाडि परेका ठाउँ र क्षेत्रहरू छन् उनले बढी लिउन् भन्ने एउटा सिस्टममा एउटा मापदण्ड एउटा क्राइटेरिया बनाएर र त्यो स्थान विशेषको स्रोत र साधन सम्भावनाको चाहिँ स्थिति छ त्यसलाई हेरेर तपाईँले चाहिँ सम्भावनाका आधारमा बजेटको क्षेत्रगत कार्यक्रम परियोजनागत प्राथमिकीकरण गरेर जाने हो भने तपाईँले भनेका समस्याहरू क्रमशः यो एकैचोटि हुन्छ मलाई त्यस्तो लाग्दैन। किनभने हामीले यस्तो गलत एउटा चाहिँ नि व्यथिति होइन, व्यथिति र अझ कस्तो भने बालुवामा पानी खनाउने जस्तो जुन एउटा जस्तो लोकप्रिय बजेट बनाउने, नारामुखी बजेट बनाउने, कार्यक्रमहरू बाँडिदिने, बजेट बाँड्ने सिद्धाउने अथवा जसरी सरकार लोकप्रिय हुन्छ किनभने फेरि भोट ल्याउनु पर्ने हुन्छ, लोकप्रिय चाहिँ अर्थमन्त्रीहरू भए विगतमा पनि हामी देख्यौँ। यस्तो प्रवृत्तिले त समृद्धि आउँदैन होइन। एकदम तपाईँले बजेटलाई चुस्त दुरुस्त एउटा निश्चित मापदण्डमा क्षेत्रगत परियोजनागत प्राथमिकता तोक्ने र त्यसअनुसार बजेट छुट्याएर अघि मैले भने जस्तो कार्ययोजना बनाएर समयमै खर्च गर्ने परिपाटीमा चाहिँ तपाईँले जानुपर्ने हुन्छ। र यसभित्र अझ के हो भने हामी त देख्यौँ नि यता यस्ता देश जस्तै हामीले पनि हेऱ्यौँ, आयोगमा बसेर पनि हेऱ्यौँ, अख्तियारले पनि 900वटा भन्दा बढी परियोजनाको त उसले स्थलगत अध्ययन गरेर ती अधिकांश परियोजनाको चाहिँ बेहालको स्थितिको बारेमा चाहिँ उसले पनि रिपोर्ट अगाडि ल्याएछ। तपाईँले 100 रुपियाँ चाहिँ बजेट छुट्याउनुहुन्छ, 5 वर्षमा सिद्धाउँछु भन्नुहुन्छ, तपाईँले 200-500 रुपियाँ खर्च गर्नुहुन्छ, 5 वर्ष ठाउँमा 10 वर्ष पनि खर्च हुँदैन। यता तपाईँले निर्माण गरिरहेको हुनुहुन्छ, उता चाहिँ तपाईँले मर्मत सम्हारमा चाहिँ तपाईँले पैसा लगाउनु पर्ने हुन्छ भन्दा जुन किसिमको बालुवामा पानी खनाउने र अनि त्यसको अन्तर सम्बन्ध के हो भने तपाईँले जुन लक्ष्य भौतिक लक्ष्य तपाईँले तोक्नु भएको हुन्छ समयमा ठिक ढङ्गले आयोजना परियोजना चाहिँ सम्पन्न भएन भनेदेखि त सिङ्गो तपाईँको समृद्धिको उच्च आर्थिक वृद्धिको क्षेत्रगत सम्पूर्ण लक्ष्यहरू चाहिँ तपाईँको भताभुङमा हुन्छन्। त्यसो भएर पनि के हो भन्नुहुन्छ भने अहिलेको परिपाटीमा मैले त्यही भन्छु, परिपाटीमा आमूल परिवर्तन र सुधार गर्दै बजेटलाई परिणाममुखी चुस्त दुरुस्त होइन आम नेपाली गरिब नेपाली र बेरोजगार युवाहरूको हातमा पुग्नु पर्यो। अब त्यो इन टर्म्स अफ के अरे प्राथमिककरणको हिसाबले के हुनु पर्यो भने उत्पादनका क्षेत्र, पूर्वाधारका क्षेत्र, ऊर्जाका क्षेत्र, शिक्षा स्वास्थ्य सामाजिक सुरक्षादेखि लिएर युवाहरू, किनभने नीति र कार्यक्रमले भनेको छ यो वर्ष के अरे आगामी वर्ष चाहिँ 5 लाख युवाहरूलाई के अरे 5 लाख रोजगारीको सिर्जना गरिने भनेको छ। अझ ब्याङ्किङ सेक्टरबाट थप 50,000 गर्ने भनेको छ। भने त्यो जुन अलिकति महत्त्वाकाङ्क्षी विगतको तुलनामा लक्ष्य राखिएको छ त्यो लक्ष्य परिपूर्ति गर्ने हिसाबले मिलाएर सन्तुलित ढङ्गले र अझ के हो भन्नुहुन्छ भने हामीले अघि सुरुमा भने जस्तो निजी क्षेत्रको लगानीलाई अझ सहकारीको पनि सर्टेन उत्पादनशील क्षेत्रमा विदेशी लगानीलाई समेत चाहिँ एउटा सामग्रिक लगानी योजना सहित अगाडि बढ्नेतिर बजेट आउनु पर्यो र त्यो बजेटले विगतको विरासतलाई छोडेर नयाँ सिराबाट बजेट आउनुपर्ने खाँचो र आवश्यकता छ।